रिपोर्टर्सको नेपालमा प्रत्येक दिन बहस गर्छु म करिब एक दिनमा 10 जनादेखि 12 जना मान्छेको अन्तर्वार्ता लिन्छु त्यो अन्तर्वार्ता अरूले भइगयो नि त कुरा गर्न सजिलो छ काम गर्न गाह्रो छ बलरामजी त्यसैले गर्दाखेरि ऋषि धमला क्यामेरामा किन आज बैठक भइरहेछ ल इक्जाम्पल दिउँ शीर्ष नेताहरूको बैठक भइरहेछ त्यहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ शीर्ष नेताहरू सबै हुनुहुन्छ उनीहरूको कुरा बाहिर ल्याउनको लागि उनीहरूलाई हातमा समातेर क्यामेरा अगाडि लगाएर के भयो लो बोल्नु जनता जान्न चाहन्छ भनेर मैले भन्दाखेरि आजको दिनमा त्यो काम गरेको नदेख्ने अनि ऋषि धमला क्यामेरा मलाई किन क्यामेरा चाहियो म 4 टेलिभिजनमा कार्यक्रम चलाउँछु आजको दिनमा ऋषि धमला कुनै पत्रकार छ नेपालमा 4 टेलिभिजनमा आज एकजनाले कार्यक्रम चलाएको छैन अहिलेसम्म मैले त 4 टेलिभिजनमा नेपाल टेलिभिजनमा न्यु 24मा तपाईँलाई थाहा हिमालयन टेलिभिजनमा र यस टेलिभिजनमा म आफ्नै टक सो चलाउँछु त्यसले गर्दाखेरि मलाई क्यामेराको मोह होइन म पेसाप्रतिको आफ्नो सम्मान मोह हो मेरो पत्रकारिताप्रतिको त्यसैले गर्दाखेरि म अहिले पनि म आफू रिपोर्टर भएरै पत्रकारिता गर्नुपर्छ भन्ने सोच राख्छु र म रिपोर्टरै रहेर जीवनभर पत्रकारिता गर्न चाहने मान्छे हो मलाई त्यसैले गर्दाखेरि मैले रिपोर्टर भएर पत्रकारिता गर्दाखेरि अन्त स्पोर्टमा जाँदाखेरि रिपोर्टिङ गर्दाखेरि नेताहरूलाई सही सूचनाको लागि प्रश्नहरू सोद्धाखेरि उनीहरूको जे कुराहरू भित्री कुरा बाहिर ल्याउनको लागि पहल गर्दाखेरि ऋषि धमला क्यामेरामा देखियो उसलाई क्यामेरा मुह भनेर भन्न सकिन्छ म त आफू इन्टरभ्यू पनि दिन्छु नि त्यसैले गर्दाखेरि मलाई क्यामेराको मुह छैन आजको दिनमा बलरामजी म काम गर्छु काममा विश्वास गर्छु म किनभने म मेहनती छु 24 घन्टामा म 18 घन्टा देशको लागि काम गर्छु पत्रकारिताको लागि काम गर्छु यसको विकास र विस्तारको लागि म यसमा सानो थपिहाल्छु मेहनत चाहिँ लिनु